युट्युब क्रिएटर हुनुहुन्छ भने हजुरहरूलाई यो भिडियो इम्पोर्टेन्ट हुनसक्छ। किन भन्दा हजुरहरूले युट्युब च्यानल खोलेर धेरै जसो भिडियोहरू अपलोड गर्दै हुनुहुन्छ भने त्यो विषयमा चाहिँ अपलोड त गर्नुहुन्छ, तर हजुरहरूको च्यानल जो बनाएको छ त्यो च्यानल सर्च गर्दा सर्च लिस्टमा आउँछ कि नै भन्ने कुरा हजुरहरूलाई जान्न इम्पोर्टेन्ट छ। यदि सर्च गर्दा सर्चमा आउँदैन भने त्यसको प्रब्लम चाहिँ आज हामी यो भिडियो मार्फत त्यो प्रब्लम सल्भ गर्नेवाला छौँ। त्यसैले गाइज हाम्रो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। युट्युब च्यानल बनाउनु मात्रै ठुलो कुरा होइन, युट्युबमा भएको सबै सेटिङहरूलाई फलो गर्नुपर्ने हुन्छ। भिडियो लामो हुनसक्छ, हजुरहरूले अन्तिम समय हेरेर हामीले साथ दिनुहोला। किन भन्दा पुरा जानकारी म हजुरहरूलाई भिडियो लामो भए पनि हजुरहरूलाई पुरा जानकारी दिनेछु। च्यानल सर्चमा ल्याउनको लागि सबैभन्दा पहिला म तपाईँले आफ्नो युट्युब च्यानल एकचोटि चेक गरेर देखाउनेछु, जो मैले भर्खरै नै बनाएर राखेको छु। त्यो च्यानललाई चाहिँ म सर्चमा कसरी ल्याउन सकिन्छ भन्ने कुरा हजुरहरूलाई जानकारी दिनेछु। हेर्न सक्नुहुन्छ तपाईँले, मैले भर्खरै बनाएको यो आफ्नो च्यानल हो। यो च्यानललाई म आफ्नो च्यानललाई कसरी सर्चमा ल्याउन सक्छु हजुरहरूलाई पुरा डिटेल्स यो भिडियो मार्फत देखाउनेछु। यसलाई सर्चमा ल्याउनको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नु। क्रोमलाई ओपन गरिसकेपछि त्यहाँ सर्च गर्नुपर्ने हुन्छ। सबैभन्दा टपमा स्टुडियो youtube.com सर्च गर्नुपर्ने हुन्छ। .com सर्च गर्नुपर्ने हुन्छ। यसलाई सर्च गर्नको लागि तल पनि अप्सनहरू आइरहेको हुन्छन्। जो तलको अप्सनहरूलाई तपाईँले त्यहाँ टच पनि नगर्नु होला। किन भन्दाखेरि त्यहाँ टच गर्यो भने तपाईँले अरू नै तपाईँको पार्टहरू ओपन हुने भएकोले तपाईँले यो पार्टहरूलाई टच नगरेर जो तपाईँले सर्च गर्नुभएको छ त्यसलाई नै ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईँले तपाईँको च्यानलको ड्यासबोर्ड ओपन भइसक्छ। यो च्यानलको ड्यासबोर्डलाई तपाईँको यो च्यानलमा भएको सबै कामहरू यो ड्यासबोर्डबाट नै बनाउने गरिन्छ। सो तपाईँले यो च्यानललाई सर्चमा ल्याउनको लागि तपाईँले देख्न सक्नुहुन्छ लेफ्ट साइडको तलपट्टि तपाईँले सेटिङको अप्सन देख्न सक्नुहुन्छ। यो सेटिङको अप्सनलाई तपाईँले एकचोटि ट्याप गर्नु। ट्याप गरिसकेपछि तपाईँले यसमा देख्न सक्नुहुन्छ तपाईँले च्यानल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो च्यानललाई पनि तपाईँले एकचोटि क्लिक गर्नुहोस्। यो च्यानललाई पनि तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यस किसिमको ड्यासबोर्ड तपाईँको ओपन हुन्छ। फेरि योलाई पनि तपाईँले त्यहाँ तल देखिसक्नु भएको होला यस किबोर्ड भन्ने अप्सन। यो किबोर्डमा चाहिँ तपाईँले एकचोटि मैले चाहिँ पहिले नै अलरेडी राखेको हुनाले यो किबोर्डहरू मैले राखिसकेको छु। यो किबोर्डलाई चाहिँ तपाईँले एकदम इम्पोर्टेन्ट कुरा भनेको यही हो च्यानल सर्चमा ल्याउनको लागि। जो सर्चमा ल्याउनको लागि तपाईँले आफ्नो युट्युब च्यानल कसरी सर्चमा ल्याउन सकिन्छ आफ्नो भएको किबोर्ड सबै यसमा नै राख्नुपर्ने हुन्छ। यो राख्नुको लागि तपाईँको युट्युब च्यानलको नाम के छ, तपाईँको अन्य भिडियोहरूको टाइटल के छ, त्यो चाहिँ सबै कुराहरू तपाईँले यसमा राख्नुपर्ने हुन्छ। मैले चाहिँ पहिले नै देख्न सक्नुहुन्छ तपाईँले देखिसक्नु भएको होला कि मैले आफ्नो च्यानलको टाइटल के राखेको छु, आफ्नो च्यानलको नाम के राखेको छु, कस्तो तरिकाले राखेको छु तपाईँले सबै यसमा देख्न सक्नुहुन्छ। यसरी चाहिँ आफ्नो च्यानललाई सर्चमा ल्याउन सकिन्छ। यसरी चाहिँ तपाईँले यति गरिसकेपछि तपाईँले यता देख्न सक्नुहुन्छ राइट साइडमा तपाईँले आफ्नो बनाएको सेटिङलाई सेभ गर्न सजिलोसँग सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो युट्युब च्यानललाई सर्चमा ल्याउन सक्नुहुन्छ। सबै तपाईँले राखिसकेको चाहिँ यो सेभले गरेर तपाईँको सेटिङहरू सबै बनिसकेको हुन्छ।